नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन सहित 3वटा प्रस्ताव पेश। कम्युनिस्ट आन्दोलनसँगै देशको समृद्धिको सपना पनि खतरामा परेको अध्यक्ष ओलीको भनाई। समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ र मुलुकको भविष्य जोखिममा परेको। रोजगारीका लागि भारत गएकाहरू दशैं मनाउन फर्किएसँगै चहल पहल बढ्दो। लकडाउन हटेसँगै नेपालगञ्जका होटल व्यवसाय पनि खोल्न थाले। आफूहरूको क्षमतालाई सदुपयोग गर्न नसकेको भन्दै ज्येष्ठ नागरिक असन्तुष्ट। भत्ता बाहेकका अरू सेवातर्फ पनि ध्यान दिन सरकारसँग माग। भत्ता बाहेक पनि के सुविधा दिन सकिन्छ भन्ने कुरो चाहिँ नि सरकारले सोचिदियोस् भन्ने हाम्रो चाहना हो। छोरीलाई विद्यालय जान नदिएको भन्दै कतारद्वारा तालिबानको विरोध। महिला शिक्षामाथिको प्रतिबन्धले अफगानिस्तान झनै समस्यामा फस्ने भनाई। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल र मालदिप्स खेल्दै श्रीलङ्कालाई हराउँदै बङ्गलादेशको विजयी सुरुवात। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको विधान महाधिवेशनमा राजनैतिक प्रतिवेदन सहित 3वटा प्रस्ताव पेश भएका छन्। अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभएको हो। ललितपुरको गोदावरीमा आजदेखि सुरु भएको विधान महाधिवेशनमा अध्यक्ष ओलीले राजनीतिक अवस्था र घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको भावी कार्यदिशा लगायत समेटिएको राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। उहाँले पार्टी एकीकरणको प्रक्रिया प्रचण्डका कारण निष्कर्षमा नपुगी टुङ्गिएको आरोप लगाउनु भएको छ। साथै प्रचण्डले पार्टी कब्जा गर्न नसकेपछि विभाजन गरेको ओलीको आरोप रहेको छ। उहाँले माधव नेपालको स्वार्थ र विभाजनकारी क्रियाकलापले पनि पार्टी विभाजनमा ठूलो भूमिका खेलेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले केही पदका लोभीहरूको कारण कम्युनिस्ट आन्दोलनसँगै देशको समृद्धिको सपनामा पनि खतरामा परेको बताउनुभयो। विशाल सम्भावना सहित भएको पार्टी एकीकरण भङ्ग भयो। कम्युनिस्ट पार्टीका नाममा केही व्यक्तिहरूले आन्दोलनलाई नै बदनाम गर्ने काम गरेका छन्। नेकपा एमालेबाट केही व्यक्तिहरू बाहिरिएका छन्। उनीहरूले संगठनात्मक अराजकता, पदलोलुपता र फुटलाई प्रश्रय दिइरहेका छन्। संविधान, लोकतन्त्र, स्थिरता र एकता, समृद्धिको अभियान एवं राष्ट्रिय हितमाथि आक्रमण बढेको छ र मुलुकको भविष्य जोखिममा परेको। प्रतिवेदनमा अध्यक्ष ओलीले नेपाल भारतबीच देखिएका सीमा लगायतका समस्या समाधान गर्न कूटनैतिक पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी र सुस्तामा नेपाली भूमि मिचिएको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफ्नो पार्टीले चाहेको पनि स्पष्ट पार्नुभयो। 44 पृष्ठमा समेटिएको प्रतिवेदन पढ्दै गर्दा खोकीले सताएपछि अध्यक्ष ओलीले नेता शङ्कर पोखरेललाई वाचन गर्न लगाउनु भएको थियो। विधान महाधिवेशनमा महासचिव पोखरेलले संगठनात्मक र उपमहासचिव पौडेलले विधान संशोधन प्रस्ताव पेश गर्नुभयो। विधान संशोधन प्रस्तावमा 5 जना उपाध्यक्षको व्यवस्था गर्ने उल्लेख गरिएको छ। यससँगै एमालेमा 4 जना उपाध्यक्ष रहेकोमा संख्याबारे छलफल हुँदै आएको थियो। यस्तै विधान संशोधन प्रस्तावमा उपमहासचिवको प्रस्ताव गरिएको छैन। अहिले एमालेमा 2 जना उपमहासचिव छन्। यस्तै 6 जना सचिव रहने गरी विधान संशोधन गर्न प्रस्ताव गरिएको छ। अहिले एमालेमा 5 जना सचिव रहेका छन्। केन्द्रीय पदाधिकारी समेत गरी 225 सदस्यीय केन्द्रीय समितिको प्रस्ताव गरिएको छ। यस्तै 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 सचिव रहने गरी 12 सदस्यीय केन्द्रीय अनुशासन आयोग र लेखा परीक्षण आयोगका पदाधिकारी र सदस्य निर्वाचित गर्ने पनि विधान संशोधन प्रस्तावमा उल्लेख छ। तीनवटै प्रस्तावमाथि समूह बनाएर भोलि छलफल हुने पार्टीका प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। तेस्रो दिन आइतबार प्रतिवेदनमाथि उठेका प्रश्नको जवाबसहित समापन हुनेछ। विधान महाधिवेशनमा देशभरका 6000 भन्दा धेरै प्रतिनिधि सहभागी छन्। एमालेले आउँदो मङ्सिर 10 देखि 12 गतेसम्म राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरिसकेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न समूहमा रहेका पूर्व माओवादीहरू एक हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। प्रगतिवादी कवि दिलीप कुमार श्रेष्ठको सपनाको पाण्डुलिपि गीति सङ्ग्रह विमोचन कार्यक्रममा अध्यक्ष प्रचण्डले सबै एक भए शासकीय स्वरूप फेर्न र वर्ग, क्षेत्र, समुदायको पहिचान र अधिकारलाई अझ माथि पुर्याउन सकिने बताउनुभयो। कार्यक्रममा जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व माओवादी
माओवादीहरू एकै ठाउँमा आउने कुरा भावनात्मक कुरा मात्रै भएको टिप्पणी गर्नुभएको छ। उहाँले पूर्व माओवादी एक ठाउँमा आउने भन्दा पनि नयाँ विचार र संगठनको आवश्यकता रहेकोमा जोड दिनुभयो। सर्वोच्च अदालतले 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्धको अदालतको अवहेलना मुद्दामा माग दाबी नपुग्ने फैसला सुनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा र न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले 4 पूर्व प्रधान न्यायाधीश विरुद्धको मुद्दामा माग दाबी नपुग्ने फैसला गर्दै सफाई दिएको हो। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै संयुक्त वक्तव्य निकालेपछि अधिवक्ताहरू लोचन भट्टराई, धनजित बस्नेत लगायतले माघ 16 गते अदालतको अवहेलना सम्बन्धी रिट दर्ता गराएका थिए। संसद विघटनको मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेका बेला 4 पूर्व प्रधान न्यायाधीशले आफ्नो धारणा सार्वजनिक गरेर अदालतको अवहेलना गरेको रिट निवेदकको दाबी थियो, तर माग दाबी नपुगेको भन्दै सर्वोच्च अदालतले मुद्दा खारेज गरिदिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकको हितमा काम गर्न जनप्रतिनिधिमूलक संस्थालाई सुझाव दिनुभएको छ। जिल्ला समन्वय समिति महासंघ नेपालको तेस्रो राष्ट्रिय परिषदको शुभारम्भ गर्दै उहाँले उपलब्ध स्रोत साधनको परिचालन गरी नागरिकको जनचाहना अनुसार योजना अगाडि बढाउन सुझाव दिनुभएको हो। अर्थतन्त्रको मूल आधार कृषि क्षेत्र भएकोले कृषि क्षेत्रको विकासका लागि उद्यमशीलताको अवसर र व्यवस्थापकीय सिप उपलब्ध गराउनु पर्नेमा उहाँको जोड छ। राष्ट्रपति भण्डारीले विदेश जान बाध्य युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी रोजगारीका अवसर सुनिश्चित गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। विगत 2 वर्षदेखि कोरोना महामारीको रोकथाम, नियन्त्रण र उपचारमा पालिकाले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले संक्रमण अन्त्य भइ नसकेको अवस्थामा स्वास्थ्य सावधानी सहित गतिविधि अगाडि बढाउन जनप्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। राष्ट्रपति भण्डारीले सामुदायिक विद्यालयका बालबालिकालाई दिइने पोषणयुक्त खाजामा स्थानीय उत्पादनलाई समेट्न पनि आग्रह गर्नुभयो। उपलब्ध गराइँदै आएको दिवा खाजाका लागि स्थानीय उत्पादनलाई समावेश गर्ने विषयमा जनप्रतिनिधिमूलक संस्था र शैक्षिक संस्थाको बीचमा आवश्यक सहकार्य र समन्वय हुनु आवश्यक देखिन्छ। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 13,368 जनाको नमुना परीक्षण गर्दा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित पीसीआर विधिबाट गरिएको परीक्षणमा 7,95,959 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 91,721 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 938 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,66,696 जना पुगेको छ। थप 13 जना सहित कोरोना संक्रमणका कारण अहिलेसम्म 11,148 जनाले ज्यान गुमाएका छन्। अहिले 18,115 जना सक्रिय संक्रमित रहेकोमा 354 जनाको आइसियु र 116 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,17,391 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाउनेको संख्या 63,28,327 जना पुगेको छ र एक मात्रा लगाउनेको संख्या 76,31,188 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रोजगारीका लागि भारत गएकाहरू दशैं मनाउन घर फर्कन थालेसँगै गाउँघरमा चहल पहल बढ्न थालेको छ। विशेष गरी सुदूरपश्चिम कर्णाली र लुम्बिनीका जिल्लाहरूमा चहल पहल बढ्न थालेको हो। सुदूरपश्चिममा खेतीपातीको काम सकेर धेरै नागरिक कामका लागि भारतका विभिन्न सहरमा जाने गरेका छन्। रोजगारीका लागि धेरैजसो नागरिक भारत जाने भएकोले अरू बेलामा गाउँघर सुनसान हुने गर्छन्। अहिले उनीहरू गाउँ फर्कन थालेका कारण रौनक बढेको डोटीको जोरायल गाउँपालिका 6 निरौलीका स्थानीय डमरबहादुर बोहराले बताउनुभयो। भारतबाट आउने नागरिकको संख्या बढेकाले कोरोना संक्रमण जोखिमबाट सजग रहन स्थानीय प्रशासनले सबैलाई आग्रह गरेका छन्। यसैबीच बाँकेको नेपालगञ्जका होटल व्यवसाय बिस्तारै चलायमान हुन थालेका छन्। कैलाश मानसरोवर, बर्दिया राष्ट्रिय निकुञ्ज, स्वर्गोदारी आश्रम, राराताल, सेफकसुन्डो ताल लगायतका ठाउँ जाने पर्यटकलाई लक्षित गरी नेपालगञ्जमा खुलेका 5 तारेसहितका होटल व्यवसाय महामारीका कारण ठप्प थिए। अहिले ती गन्तव्यहरूमा पर्यटक आउन जान थालेपछि नेपालगञ्जको होटल व्यवसाय पनि चलायमान बन्न थालेको होटल व्यवसायी भीमप्रसाद कँडेलले बताउनुभयो। नेपालगञ्जको होटल व्यवसायमा झण्डै
7 अर्ब रुपैयाँ लगानी छ। सङ्घीय संरचना अघि सुदूरपश्चिमाञ्चल तथा मध्यपश्चिमाञ्चलको व्यापारिक, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाहरूको केन्द्रका रूपमा रहेको नेपालगञ्जको होटल व्यवसाय सङ्घीयतापछिको नयाँ संरचनासँगै अप्ठ्यारोमा परेकोमा कोरोना महामारीले थला नै परेको थियो। लकडाउन हटेपछि होटलमा चहल पहल बढेकोले व्यवसाय लयमा फर्किने आशा राखेको व्यवसायीहरू बताउँछन्। नेपालगञ्जमा होटलमा धेरैजसो ग्राहक भारतीय नागरिक हुने गरेका छन्। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा ज्येष्ठ नागरिक केन्द्रित कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदनसहित 3वटा प्रस्ताव पेश, कम्युनिस्ट आन्दोलनसँगै देशको समृद्धिको सपनामा पनि खतरामा परेको अध्यक्ष ओलीको भनाई, रोजगारीका लागि भारत गएकाहरू दशैं मनाउन फर्किएसँगै गाउँघरमा बिस्तारै चहल पहल बढ्दो, लकडाउन हटेसँगै नेपालगञ्जका होटल व्यवसाय पनि खुल्न थाले लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। आज ज्येष्ठ नागरिक दिवस मनाइएको छ। सरकारको तर्फबाट 2051 सालमा मासिक 100 रुपियाँबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता अहिले मासिक 4000 रुपियाँ पुर्याइएको छ। यस्तै ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरी सार्वजनिक गाडीमा ज्येष्ठ नागरिकका लागि 2वटा सिट आरक्षण गरिएको छ। भाडामा 50% छुटको व्यवस्था छ। सरकारले ज्येष्ठ नागरिकलाई सेवा सुविधा दिँदै आए पनि के चाहिँ पाउन सकिएको छैन जस्तो लाग्छ भनेर साथी जानुका दुवाडीले एजिङ नेपालका अध्यक्ष कृष्ण मुरारी गौतमलाई सोध्नु भएको छ। पहिलेका ज्येष्ठ नागरिक हेरिकन अहिलेका ज्येष्ठ नागरिकहरूको लागि धेरै स्वास्थ्य सुविधा उपलब्ध छ। त्यसैले अनेक रोग भएर पनि उनीहरू समयमा उपचार गरेर औषधि खाएर उनीहरू चाहिँ नि उत्पादनशील जीवन जिउन चाहन्छन् र सक्छन्। र जसलाई पनि म उत्पादनशील हुँ, म समाजमा केही गरौँ, म कसैको दान दयामा भर नपरौँ भन्ने चाहना सबैलाई हुन्छ। त्यसैले राज्यले दया दानको दृष्टिबाट हेर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा चाहिँ नि धेरै सेवा सुविधाहरू थपेको छ। तर एउटा राज्यले हेर्न बिर्सेको पाटो चाहिँ के हो भनेदेखि यी नागरिकहरू झन्डै हामी 10% 9-10% छौँ। यी 9-10%हरूलाई यी सक्षम छन्। यिनीहरूलाई आत्मसम्मानको जीवन दिनको लागि यिनीहरूलाई समाज विकासका विभिन्न क्रियाकलाप जो कि उनीहरू गर्न सक्छन् र गर्न चाहन्छन् त्यस्ता काममा यिनीहरूलाई संलग्न गराएर चाहिँ नि राज्यले दिने मात्रै होइन, उनीहरूको ज्ञान र उनीहरूको सिपबाट यो आउँदो पुस्ताले र राज्यले पनि केही सिकोस्, राज्यलाई पनि केही प्राप्त होस् भन्नेतिर चाहिँ नि सरकारको सोच यो खोइ हामीले जति गर्दा पनि देखिएको छैन। ज्येष्ठ नागरिकमा त लामो समयदेखिको ज्ञान अनुभव सञ्चित भएर बसेको हुन्छ। त्यसलाई चाहिँ कसरी पुस्तान्तरण गर्नको लागि के गर्नुपर्छ, त्यो कसरी लिने त्यो ज्ञान नयाँ पुस्ताले? होइन, सजिलो छ। पहिलो कुरो त उहाँहरू चाहिँ नि तपाईँले पनि देख्नुभयो होला, उहाँहरू कुनै कुरो सिकाउन यो सिक न, यो जान न भनेर जान्न जहिले पनि सल्लाह दिइरहनु भएको घरमै पनि जसलाई चाहिँ नि चलन चल्ती भएको छ बुढा मान्छे असाध्यै किचिज गर्छन् भन्ने शुद्ध भन्ने गरिन्छ। र त्यो आउँदो पुस्तालाई सिकाउन खोजेकै कारण उनीहरू किचकिचे बुढो र किचकिचे बुढीको पदवीबाट हेपिनुपर्छ र सामाजिक दुर्व्यवहारहरू भोगिरहनु भएको छ। त्यसैले अब उहाँहरूलाई काम गर्न सक्षम बनाएर लैजानु पर्यो र यो दिने भन्दाखेरि भत्ता बाहेक पनि के सुविधा दिन सकिन्छ भन्ने कुरो चाहिँ नि सरकारले सोचिदियोस् भन्ने हाम्रो चाहना हो। ज्येष्ठ नागरिकको सम्मानको लागि परिवार, समाज र देशको भूमिका के हुनु पर्ला? नेपाल सरकारले पनि बेलामा पुस्तान्तरणको कुरा गर्छ। पुस्तान्तरणको विधि के हो त भनेपछि ज्येष्ठ नागरिकहरूलाई स्कुलहरूमा गएर चाहिँ नि प्रवचन दिने अथवा आफ्नो स्किल सेयर गर्ने अथवा आफ्नो ज्ञान अब आफ्नो चाहिँ नि सिकाउने, आफ्नो चाहिँ नि अनुभवको आधारमा प्राइमरी स्कुलमै सही कथा दिने, सुनाउने
र जस्तो उदाहरणको लागि हामीसँग प्राइमरी स्कुलमा पढाउन सक्ने स्थानीय स्तरमै थुप्रै ज्येष्ठ नागरिकहरू भेटिनुहुन्छ जो कि अहिले रिटायर भएर बस्नु भएको छ र उहाँहरूको कुनै काम छैन तर उहाँहरू कुनै न कुनै काममा इङ्गेज हुन चाहनुहुन्छ। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई हाम्रा त्यो प्राथमिक स्कुलहरूमा गएर पढाउने, युवाहरूलाई त अरू विभिन्न काम गर्ने छँदैछ नि, भनेपछि त्यो आफ्नो गाउँमा सीमित भएर बाँचिरहेका ज्येष्ठ नागरिकहरूसँग भएको ज्ञान र सिपलाई स्कुल माध्यमबाट नयाँ पुस्तामा सार्ने, स्कुलमा उहाँहरूलाई भूमिका दिएर स्थानीय स्कुलमा दिएर त्यो सार्ने कामतिर चाहिँ नेपाल सरकारले गर्यो भने त्यो सार्न सकिन्छ। मेरो पनि भन्नु छ। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। ज्येष्ठ नागरिकको सम्मान कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईका विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौं। काशीराम पौडेल लेख्नुहुन्छ, ज्येष्ठ नागरिकलाई सरकारले वर्षमा एकपटक निशुल्क स्वास्थ्य जाँच गरिदिनुपर्छ। स्वास्थ्य उपचार पूरै निशुल्क गर्नुपर्छ। भोको पेट राखेर रोगले कोही पनि नमरुन्। यसो भएमा ज्येष्ठ नागरिकले पनि मेरो देशमा मेरो सरकार छ भन्ने आभास गर्ने थिए। खड्का राजुको प्रतिक्रिया छ, ज्येष्ठ नागरिकलाई सधैँ सम्मान गर्नुपर्छ किनकि हामी सबै ज्येष्ठ नागरिकका सन्तान हौं। सरकारले पनि ज्येष्ठ नागरिकलाई स्वास्थ्य, यातायात, विभिन्न सेवा सुविधामा छुट दिनुपर्छ। सरकारको कुरा कागजमा मात्रै सीमित नहोस्। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सबैमा शुभकामना। कमान सिंह पाखरिन लेख्नुहुन्छ, सरकारले ज्येष्ठ नागरिकलाई दिने सामाजिक सुरक्षा भत्ता लिन बैंकमा अनिवार्य पुग्नुपर्ने व्यवस्था गर्नुभन्दा ज्येष्ठ नागरिकले इच्छाइएको व्यक्ति वा सम्बन्धित वडाका जनप्रतिनिधि, वडा सचिवले निकासा गरेर घरमै पुर्याउने व्यवस्था गरिए अति उत्तम हुने थियो। अनि वर्षको एकचोटि सम्बन्धित निकायले ज्येष्ठ नागरिकहरूसँग अन्तर्क्रिया गर्ने, समस्याहरू बुझ्ने, सहजीकरण गर्ने वातावरण बनाइए झनै राम्रो हुने थियो। अनि यसै विषयमा लक्ष्मण बहादुर सुनार लेख्नुहुन्छ, वर्षको एक दिन मात्र दिवस मनाएर के नै हुन्छ र? ज्येष्ठ नागरिकलाई सरकारले निशुल्क औषधि उपचारको व्यवस्था गर्ने, सार्वजनिक यातायातमा 20% आरक्षित सीटको व्यवस्था गर्ने र घरमा पनि ज्येष्ठ नागरिकसँग राम्रो व्यवहार गर्न छोराछोरीले के गर्नुपर्छ भनेर बेला मौकामा अभिमुखीकरण कार्यक्रम गरे गाउँघरका बुवा आमालाई राहत मिल्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट चीनसँगको पहिलो अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि सर्वे सुरु गरिएको छ। यसअघि वन क्षेत्रबाट सर्वे गरिएको थियो। वन क्षेत्रबाट निर्माण गर्दा लागत बढ्ने र सामग्री ढुवानीमा समेत समस्या आउने देखिएपछि निकुञ्ज क्षेत्रबाट सर्वेको काम थालिएको हो। आयोजनाले गरेको अध्ययन अनुसार निकुञ्ज क्षेत्रबाट प्रसारण लाइन बनेमा 5 किलोमिटर दूरी र झण्डै 1 अर्ब रुपियाँ लागत घट्नेछ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले सरकारले तथ्याङ्क सङ्कलनको कामलाई गम्भीरतापूर्वक अगाडि बढाइरहेको बताउनु भएको छ। उपाध्यक्ष पौडेलले देशलाई सुशासनको बाटोमा अगाडि बढाउन तथ्याङ्क सङ्कलनको काममा सरकारले प्राथमिकता दिएको बताउनुभयो। विश्वको 7औं अग्लो अर्थात् 8167 मिटर अग्लो धौलागिरी हिमालमा पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेका छन्। धौलागिरी गाउँपालिका 4मा पर्ने हिमालमा पूर्णिमा श्रेष्ठले सफल आरोहण गर्नुभएको हो। सङ्खुवा सभाको फरक ठाउँमा एकजना पुरुष र एकजना महिलाको शव भेटिएको छ। मादी नगरपालिका वडा नम्बर 4मा 71 वर्षकी फुलमाया तामाङ र 5 खप्पन नगरपालिका वडा नम्बर 3 सिबुवामा 59 वर्षका शेरबहादुर राईको शव भेटिएको हो। तामाङ 5 दिनदेखि र राई 3 दिनदेखि हराइरहेका र खोजी गर्ने क्रममा शव भेटिएको प्रहरीले जनाएको छ। नागरिक उड्डयन सम्बन्धी समस्या समाधान उपसमितिले हवाई जहाजमा देखिएका प्राविधिक समस्याका बारेमा छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको उपसमितिको बैठकले पछिल्लो समय हवाई जहाजमा देखिएका प्राविधिक समस्याहरूको बारेमा छलफल गरेको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। अफगानिस्तानमा छोरीलाई विद्यालय जान नदिएको भन्दै कतारले तालिबान समूहको आलोचना गरेको छ। तालिबानलाई समर्थन गर्दै आएको कतारले यसपटक भने अल कायदासँग निकै रिसाएर आलोचना गरेको हो। छोरीलाई विद्यालय जानबाट रोक्ने तालिबानको व्यवहारले निराश बनाएको र यो कदमले अफगानिस्तानलाई थप पछि धकेल्ने कतारले जनाएको छ। कतारका विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल्लाह रहमान अल थानीले पत्रकार सम्मेलनमा महिलाको मुद्दालाई कसरी सम्बोधन गर्ने तालिबानले यो कुरा आफूहरू पनि सिक्नुपर्ने बताउनु भएको समाचार संस्था अल जजिराले जनाएको छ। आफूहरू पनि इस्लामिक भएको भन्दै थानीले पछिल्लो समयमा कतार जे जति उपलब्धि प्राप्त गर्न सफल भएको छ त्यसमा महिला शिक्षाको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। संवेदनशील स्थितिबाट गुज्रिएको अफगानिस्तानलाई एक्लो नबनाउन अन्तर्राष्ट्रिय समुदायसँग अपिल गर्दै विदेश मन्त्री थानीले महिलाका मुद्दा सम्बोधनका विषयमा भने तालिबानले सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। अब खेल खबर। दक्षिण एसियाली देशहरूको ठूलो प्रतियोगिता साफ च्याम्पियनसिपको 13औं संस्करण आजदेखि मालदिप्समा सुरु भएको छ। आजको दोस्रो खेलमा पाउने 10 बजे नेपाल र आयोजक मालदिप्स खेल्दैछन्। बङ्गलादेशले आज भएको पहिलो खेलमा श्रीलङ्कालाई 1-0 गोल अन्तरले हराउँदै विजयी सुरुवात गरेको छ। साफमा नेपाल सहित आयोजक मालदिप्स, भारत, बङ्गलादेश र श्रीलङ्का सहभागी छन्। लिगमा 5 टोलीले एकअर्कासँग खेल्नेछन्। लिग चरणको खेलपछि शीर्ष 2 टोलीले असोज 30 गते उपाधिका लागि खेल्नेछन्। एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटमा विराटनगर वारियर्स पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले विराटनगर वारियर्सलाई 37 रनले हराएको हो। ललितपुरले दिएको 227 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 189 रन बनायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले 20 ओभरमा 5 विकेट गुमाएर 226 रन बनाएको थियो। यो इपिएलमा अहिलेसम्मकै ठूलो योगफल हो। यस्तै इपिएल क्रिकेटमा चितवन टाइगर्सले लगातार तेस्रो जित निकालेको छ। किर्तिपुरमा आज भएको खेलमा चितवनले पोखरा राइनोजलाई 9 विकेटले हरायो। पोखराले दिएको 124 रनको लक्ष्य चितवनले 16 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। चितवनका मोहम्मद शाहजाद र भीम सार्कीले अर्धशतकीय पारी खेले। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 123 रन बनाएको थियो। चितवन 3 खेलमा 6 अङ्क जोडेर अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। भैरहवा 3 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। ललितपुर 4 खेलमा 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। पोखराको 3 खेलमा 3 अङ्क छ। पोखरा चौथो स्थानमा रहेको छ। यसैबीच आइपिएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र पन्जाब किङ खेलिरहेका छन्। दुबईमा टस हारेर पहिला ब्याटिङ थालेको कोलकाताले ताजा अवस्थामा 9 ओभर 2 बलमा 1 विकेट गुमाएर 74 रन बनाएको छ। 11 खेलमा 10 अङ्क जोडेको कोलकाता अङ्क तालिकाको चौथो स्थानमा छ भने समान खेलमा 8 अङ्क जोडेको पन्जाब 6औं स्थानमा छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एमालेको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन सहित 3वटा प्रस्ताव पेश। कम्युनिस्ट आन्दोलनसँगै देशको समृद्धिको सपना पनि खतरामा परेको अध्यक्ष ओलीको भनाई। रोजगारीका लागि भारत गएकाहरू दशैं मनाउन फर्किएसँगै गाउँघरमा बिस्तारै चहल पहल बढ्दो। लकडाउन हटेसँगै नेपालगञ्जका होटल व्यवसाय पनि खोल्न थाले। आफूहरूको क्षमतालाई सदुपयोग गर्न नसकेको भन्दै ज्येष्ठ नागरिक असन्तुष्ट। भत्ता बाहेक अरू सेवातर्फ पनि ध्यान दिन सरकारसँग माग। छोरीलाई विद्यालय जान नदिएको भन्दै कतारद्वारा तालिबानको विरोध। महिला शिक्षामाथिको प्रतिबन्धले अफगानिस्तान झनै समस्यामा फस्ने भनाई। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल र मालदिप्स खेल्दै श्रीलङ्कालाई हराउँदै बङ्गलादेशको विजयी सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।